हर घड़ी बदल रही है रूप जिंदगी, छाँव है कभी कभी है धूप जिंदगी, हर पल यहाँ जीवर जियो, जो है समा कल हो ना हो। वन अफ माई फेभरेट सङ, आजभन्दा धेरै वर्ष पुरानो गीत। When I was child, that time I was listening this song, I really like it. सायद मलाई मात्र होइन, यो गीत धेरैलाई मनपर्छ। त्यति बेला म इन्डियामै थिएँ, एकदम सानो थिएँ म त्यति बेला। त्यति बेलादेखि नै यो गीत, यो फिल्महरू निस्किसकेको थियो, रिलिज भइसकेको थियो। एक्ज्याक्टली मलाई थाहा छैन यो फिल्म कहिले रिलिज भएको हो, तर मैले यहाँ गुगलमा सर्च गरेर पनि हेरिनँ। एकदम धेरै मनपर्छ मलाई यो फिल्म अनि यो गीत, अनि त्यहाँदेखि नै मलाई शाहरुख खान चाहिँ मलाई एकदम राम्रो लागेको, फेभरेट, वान अफ माई फेभरेट हिरो। म फ्यान पनि हो उहाँकै, त्यसैले आज धेरै वर्षपछि यो भिडियोमा गर्नुभएको कमेन्ट लिएर आउँदैछु। यो भिडियो रिलिज भएको 10 वर्ष भइसकेको रहेछ आजसम्म, 2024 आज यो कमेन्ट पढ्दाखेरि 10 वर्ष पुगिसकेको जानकारी गराउन चाहन्छु। सफलताको सूत्र पुस्तकमा होइन, निरन्तरको मेहनत पाउँछ। योर कमेन्ट्स आर कमेन्ट्स कार्यक्रममा म सुमन गर्तीको साथमा स्वागत गर्न चाहन्छु। विभिन्न चलचित्रमा हजुरहरूले गर्नुभएका राम्रा राम्रा कमेन्टलाई लिएर म हरेक दिन आउने गर्छु। म पढ्ने गर्छु तपाईँले लेख्नुभएको कमेन्ट, र म बनेछु तपाईँको आफ्नै आवाज। समयलाई धेरै खर्च नगरी आउनुहोस्, पहिलो कमेन्ट पढ्न गइरहेको छु। यात्रा होस्, तपाईँको नाम पनि गोप्य नै रहनेछ। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, त तपाईँले लेख्नुभएको कमेन्ट पनि मैले पढ्छु कि। अनि अन्तिममा मैले एकजनाको नाम रिभिल गर्न गइरहेको छु, एकजना चाहिँ लकी पर्सन पढ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, कतै तपाईँ पनि लकी पर्सन पढ्नुहुन्छ कि। आजको पहिलो कमेन्ट यस प्रकार रहेको छ, सेप्टेम्बर 2024, Let's see how many peoples are still listening to this masterpiece. Wow, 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 wow. यो कमेन्टमा लाइक भन्नुपर्दा 7.9K लाइक रहेको छ। यति राम्रो कमेन्ट गरिदिनु भएकोमा थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट। नेक्स्ट कमेन्ट पढ्न गइरहेको छु, आई वान्ट दिस इरा, नो फोन, नो फेसबुक, नो सोसल मिडिया एडिक्सन्स, नो टिकटक, ट्रु पिपुल्स, ट्रु लभ। वाह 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 वाह। यो कमेन्टमा लाइक 5.6K लाइक रहेको छ। यति राम्रो कमेन्ट गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट। नेक्स्ट कमेन्ट पढ्न गइरहेको छु, अ मेसेज टु द फ्युचर जेनेरेसन, लेट्स सी दिस मास्टरपीस सङ्स डाई इट। थ्याङ्क यू फर 2.6K लाइक्स। वा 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 वा। अहिले यो कमेन्ट पढ्दासम्म 2.9K लाइक रहेको छ। थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट। नेक्स्ट कमेन्ट पढ्न गइरहेको छु, आई डेडिकेट दिस सङ्ग्स टु माई बिलोभ हस्बेन्ड हु लेफ्ट मी टु कोभिड, आई मिस दोज गोल्डन डेज विच आई इन्जोय विथ माई हबी। वा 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 वा, सो स्याड कमेन्ट, एकदम राम्रो गर्नुभएको छ। उहाँको हस्बेन्ड चाहिँ कोभिडको कारणले गर्दाखेरि यो संसारबाट छोडेर जानुभएको रहेछ। उहाँको आत्माले पनि शान्तिको कामना गर्न चाहन्छु है। सुखवती लोकमा जन्म होस् उहाँको नेक्स्ट लाइफ है। अनि उहाँ पनि एकदम स्याड भएर इमोजी स्याड, रोएको इमोजी कमेन्ट गरिदिनु भएको रहेछ है। ठिकै छ, केही छैन, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँले पनि, तपाईँले जतिसम्म लाइफ बिताउनु भयो, उहाँसँग बिताउनु भएको लाइफ चाहिँ एकदम यादगार भएको छ होला तपाईँलाई। अनि एक दिन त सबै हामी संसार छोडेर जाने हो, त्यही भएर धेरै मन दुखाउनु पनि हुँदैन। त्यसैले यस्तै रहेछ लाइफ भनेर अगाडि बढ्नुपर्छ है, मुभ अन हुनुपर्छ। त्यसैले यति राम्रो कमेन्ट गरिदिनु भएको म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट। नेक्स्ट कमेन्ट पढ्न गइरहेको छु, यु ओन्ली लिभ वान्स, बट इफ यु डु इट राइट वान्स इज इनाफ, चेरिस एभ्री मोमेन्ट इन युर लाइफ, लाइफ इज टु सर्ट टु बी स्याड।
जो हे समा कल हो न हो हाँ जे भए पनि कल हो न हो है डू इट टुडे है कल हो न हो है यो कमेन्टमा लाइक भन्नुपर्दा 4K लाइक रहेको छ यति राम्रो कमेन्ट गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट नेक्स्ट कमेन्ट पढ्न गइरहेको छु दिस सङ्स नेभर गेट ओल्ड नो म्याटर हाउ मच आई लिसन टु इट आई नेभर गेट बोर वा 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 थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट नेक्स्ट कमेन्ट चाहिँ मैले भनेको थिएँ नि फर्स्टमा एकजना लकी पर्सन पढ्नुहुनेछ भनेर नाम चाहिँ मैले यहाँ स्क्रिनमा देखाउनेछु नाम चाहिँ हजुर आफैले पढ्नुहोला मैले चाहिँ कमेन्ट मात्र पढ्न गइरहेको छु नेक्स्ट कमेन्ट र लकी पर्सन कमेन्ट यस प्रकार रहेको छ डोन्ट वरी यु आर नट टु ओन्ली वान हु लिसनिङ टु दिस मास्टरपिस इन जुन 2021 वा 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 थ्याङ्क यू फर दिस ब्युटिफुल कमेन्ट आजको कमेन्टको भिडियो यस्तो रहेको छ भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब सब गरेर जानु होला भन्न चाहन्छु तपाईँ यति नयाँ आउनुभएको छ भने यो च्यानललाई बेल बटन अन गरेर अलमा अन गरेर जानु होला भन्न चाहन्छु हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोमा भेट्दैछौँ हस्त हजुरहरूको दिन शुभ रहोस्।